थियो नेपालको एकीकरण गर्ने त ऐतिहासिक रूपमा त यलम्बर हो नि त, किराती राजै हो नि त। तर पृथ्वीनारायण शाह भनिरहेको छ होइन त्यो त पछिल्लो आधुनिक हो। यलम्बर राजा भनेको एउटा चाहिँ रिजनको एउटा जिल्लाको चाहिँ हो भन्ने कुरा गरेको छ नि सर, के हो खास कुरा? तपाईँको चाहिँ दरबारै यहाँ गोकर्णमा हो त। इतिहासमा यो काठमाडौँमा शासन गर्ने ऐतिहासिक राजा तपाईँको यलम्बर भनेर हामीले त पढेका हो। फेरि तपाईँले नयाँ कुरा ल्याउनु भयो किन? यलम्बर राजाको चाहिँ दरबार यता गोकर्णमा थियो? गोकर्णमा थियो त, किरातीहरूको चाहिँ किराती राजाको दरबार त यहाँ गोकर्णमा। गोकर्णमा पो? गोकर्णमा। कतिपय अहिले त पूर्वमातिर भन्दा छ। उहाँहरू त यहाँ लिच्छवीले लखेर दुधकोसी पारिजानु भएको हो। नमस्कार दर्शक महानुभाव, हामीसँग हुनुहुन्छ श्रम शक्ति पार्टीका संस्थापक उपाध्यक्ष डाक्टर देवराज लामासँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। यो अहिलेको यो माहौललाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले? नयाँ सरकार आयो, यो सरकारलाई चाहिँ बहुमत तिहाईको 2/3 सरकारलाई कसरी हेर्नुभएको छ? 2/3 भन्दा 2/3 नजिकको सरकार हो। अब सरकारले काम गरिरहेछ, कतिपय अलिक हतार गरे जस्तो छ। यो पपुलरको लागि पपुलरिजम भन्छ नि, त्यसमा चाहिँ अलिकति उहाँहरू चाँडो गरौँ भन्ने खालको छ। अब यो देशको संरचना अनि यो स्थायी सरकारको संरचना भनौँ न, कर्मचारी तन्त्रमा अब एकैचोटि तपाईँको चाहिँ अब विधिगत रूपमा विधि र प्रक्रिया पुऱ्याएर सिस्टममा लानको लागि अलिकति समय लाग्छ। त्यसको तपाईँको चाहिँ नियम कानुनहरू हुन्छन्। अब कतिपय ठाउँमा चाहिँ अब निर्णय गरेर फेरि ब्याक गर्नुपर्ने हुन्छ, किनभने उहाँहरू अदालतमा जान्छ, कोही कहाँ जान्छ। जस्तो सुकुम्बासीकै केसमा हेर्नुहोस्, धेरै कुराहरू छ नि। अनि यसले गर्दाखेरि अब कतिपय कुरा चाहिँ अब गर्न चाहिँ खोजेको छ, कहीँ ढङ्ग नपुगेको हो कि भन्ने कुरा छ। तर गृहमन्त्री एकदम फास्ट ट्र्याकमा जानु त पर्छ होइन, तर के छ भनेदेखि फास्ट ट्र्याकमा जाने नाममा तपाईँको विधीय प्रक्रिया मिचेर त जानु भएन नि त। कानुनी सम्मत हुनु पर्यो होइन। हो, जनतालाई तपाईँको सेवा सुविधा दिनको लागि, सेवा सुविधाको चाहिँ डेलिभरी गर्नको लागि त फास्ट ट्र्याकै चाहिन्छ। तर कतिपय कुरामा हतार गरेर पनि नहुन सक्छ। अब तपाईँको 1 महिना नपुग्दै तपाईँको टिकेन गृहमन्त्री सुदन गुरुङ त होइन। उहाँले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने बित्तिकै उहाँ छोड्यो भन्ने कुरा आएको छ। के हो खास? पार्टीको अध्यक्षले पनि भन्नुभएको थियो, पक्रेर त्यो तपाईँको चाहिँ हस्पिटलमा लगेर उपचार गर्ने मात्रै पक्रिने अनि छोड्ने गर्ने भन्ने त्यो दीर्घकालीन हुँदैन। उहाँहरूको तपाईँको चाहिँ जुन बचाएको छ भन्ने कुरा आएको छ के सर? हो, जेनजीको आन्दोलन केपी शर्मा ओली र रमेश लेखकलाई सुदन गुरुङले बचाएको हो। त्यसो पनि नबुझौँ न, त्यसरी नै बुझ्नु मिलेन। मैले भन्न खोजेको भने जेनजी आन्दोलनमा 23 गते जुन सरकारबाट चाहिँ राज्य आतङ्क हुने गरेर चाहिँ तपाईँको चाहिँ त्यो बच्चाहरू स्कुल ड्रेसमा मार्यो नि, त्यो केस मात्रै होइन, उहाँहरूको त भ्रष्टाचारको केसहरू छ नि त। त्यो नेपालीहरूलाई चाहिँ नक्कली भुटानी बनाएर चाहिँ तपाईँको चाहिँ अमेरिका पठाउने, त्यस्तै गरेर चाहिँ यो भिजाको चाहिँ तपाईँ केसमा भयो होइन। अब विभिन्न काण्ड छ नि, सुन काण्डदेखि लिएर नुन काण्डदेखि लिएर धमिजा काण्ड, लौडा काण्ड, त्यस्तै गरेर अब बालुवाटारको काण्ड होइन, त्यस्तै गरेर तपाईँको चाहिँ टेलिमक्सको काण्ड, पोखराको तपाईँको चाहिँ एयरपोर्टको काण्ड। अब त्यो काण्डले भरेको देश छ नि त होइन। काण्ड भएको हुनाले त्यहाँ त फाइल त धेरै छ। त्यो फाइल त एक पछाडि अर्को खोल्दै लानु पर्थ्यो। उहाँहरूले तपाईँको जेनजीको आन्दोलनमा जुन तपाईँको चाहिँ राज्यद्वारा दमन गरियो, जसरी स्कुल ड्रेसमा चाहिँ गोली हान्यो, त्यति मात्रै केस होइन नि त उहाँहरूको। त्यो केस हो। अब त्यहाँ राज्यमा तपाईँको चाहिँ अब यहाँ चाहिँ के आयो भनेदेखि अब प्रधानमन्त्रीले हानेको, अब गृहमन्त्रीले हान्न लगाएको हामीले आदेशै दिने होइन। त्यहाँ त अब तपाईँको चाहिँ तपाईँको सुरक्षाकर्मीको हाकिमले चाहिँ आदेश दिने हो भन्ने जस्तो कुरा आयो नि, अथवा फिल्डको कमान्डरले खापुङले आदेश दिएको कारण त त्यो भयो भन्ने कुरा गरेको छ होइन। त्यस्तो खालको कुरा आयो नि त, यो त बाँधियो नि त कानुनी रूपमा। त्यस कारणले गर्दाखेरि कि चाहिँ सुरुमै तपाईँको चाहिँ जेनजीको सरकार हुँदै पक्रेर चाहिँ हाल्नु पर्थ्यो। तर श्रम संस्था पार्टीमा जेनजीहरूको आन्दोलन भइरहेको बेला पनि श्रम संस्था पार्टीका उपाध्यक्ष त्यो बेला मेयर थियो होइन, अध्यक्ष हुनुहुन्छ होइन। हर्क साम्पाङलाई त आउनु पर्यो, सबैजना आउनु पर्यो, जेनजीको अब चाहिँ माग अनुसार अगाडि बढ्नुपर्छ भनेर त आह्वान गरेको त श्रम संस्था पार्टीका अध्यक्ष पनि हुनुहुन्छ नि होइन। त्यो सबै अध्यक्षले पनि आरोप आउँछ होला नि त। सबै जेनजीले होइन नि त, जेनजीहरूको पनि धेरैवटा तपाईँको चाहिँ समूह थियो नि त। त्यहाँ केही समूहले चाहिँ हाम्रो अध्यक्षज्यू हर्क साम्पाङलाई बोलाएको
प्रधानमन्त्रीको लागि हैन उहाँले अब तपाईको उहाँले त सडकमै बोलाउनु भएको छ नि त अब यसको श्रेय त परिस्थिति छ देश चाहिँ तपाईको चाहिँ अब कुनै दुर्घटना हुनबाट बचाउनको लागि उहाँ चाहिँ म प्रधानमन्त्री बनेर चाहिँ सबै सेटल गर्छु भनेर आएको हो नि त पुनर्निर्माण गर्छु हैन भत्केको डरेको विभिन्न छन् तपाईँ संसद भवनदेखि लिएर सिंहदरबार अब डराएर फेरि चाहिँ पुनर्निर्माण गर्नु भनेको त त्यो मान्छेको खुट्टा भाँचेर फेरि जोड्नु जस्तो होइन र अनि त्यसो होइन तपाईँलाई जेनजीलाई आइज भनेर सडकमा त्यहाँ चाहिँ अब तपाईँको उपचार गर्नु भनेको जस्तो पनि त हो नि सडकमा आउनु भनेर बोलाउँ त हर्क साम्पाङ पनि हुनुहुन्छ नि त तपाईँहरूको संसदीय पार्टीको पनि हुनुहुन्छ नि जेनजीहरूलाई सडकमा आउनु अब यो सरकार विरुद्ध अगाडि बढाउँ भन्ने तरिकाको भएको त संसदीय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ नि त तपाईँको संस्कृति पार्टीको मात्रै होइन आम जनताकै आह्वान थियो नि त यहाँ त सामाजिक सञ्जाल बन्द गरिदिएको थियो होइन दुध खाने बच्चादेखि लिएर वृद्ध बुवा आमा हजुरबा हजुरआमालाई पनि तपाईँको विदेशमा भएका आफ्नो छोरा नातिहरूसँग संवाद गर्नलाई भिडियो कल गर्नलाई त्यो नै बन्द भएको थियो नि त संवादको कुरै सबै चाहिँ तपाईँको चाहिँ च्याप्टरै क्लोज गरेको त्यो सामाजिक सञ्जाल खोलिदिएको थियो भने त केपी ओलीको सरकार नजान सक्थ्यो नि त होइन केही आन्दोलन हुन्थ्यो तर हर्क साम्पाङले त तपाईँको चाहिँ बालेन शाहलाई त्यति बेला नै लुसिफर भनेर भन्नुभएको थियो अनि उहाँ आफैले होइन पछि त उहाँले पनि भन्नुभयो नि त भने अब तपाईँको चाहिँ कसले के त्यो शब्द त उहाँले पनि चाहिँ सापट लिनु भएको छ नि त त्यो त अब के भनेदेखि उहाँको भूमिका चाहिँ लुसिफर जस्तो देखियो त्यो बेला भन्न खोजेको तर त्यो बेला त बोलाउने मान्छे त उहाँ पनि हुनुहुन्छ नि त जेनजी मुभमेन्टले जेनजीको चाहिँ समूहले चाहिँ बालेनजीलाई चाहिँ प्रधानमन्त्री बन्नुहोस् भनेको छ नि त बालेनजीले के भन्यो भने म यो अहिले चुनावी सरकारको प्रधानमन्त्री बन्दिनँ म चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्री बन्छु अहिले जसरी चुनाव जितेर आउनुभयो नि कार्यकारी प्रधानमन्त्री बन्नुभयो नि त्यो खालको अभिव्यक्ति दिएपछि तर त्यो बेला त बालेन हुँदाखेरि अनि लुसिफर हो कि तर त्यो बेला त के भन्ने कुरा तर त्यो बेला त बालेन त भन्नुभएको छ नि त तपाईँको मेरो नेतृत्वमा आन्दोलन भएको पनि होइन मैले त्यो श्रेय लिनु हुँदैन म चाहिँ चुनाव लडेर चाहिँ म प्रधानमन्त्री बन्छु भनेर भनेको थियो चुनाव लडेर उहाँ प्रधानमन्त्री हुनु भएको छ हो जेनजीहरूको तपाईँको चाहिँ स्वतः अब सञ्चालित हो अथवा स्वचालित हो जे भए पनि आन्दोलन भयो नि त आन्दोलन सक्सेस भएपछि अब सरकार अब तपाईँको चाहिँ नभइसकेपछि कोही न कोही त आउनु पर्थ्यो नि त भनेपछि तपाईँहरूको अध्यक्षज्यूले लिएर तपाईँको चाहिँ हर्कजी बालेनजीको कुलमानजीको अनि पछि त सुशीला कार्की नै प्रधानमन्त्री हुनुभयो होइन यो स्वाभाविक प्रक्रिया हो नि त भनेपछि अध्यक्षज्यूले भन्नु तपाईँहरूको संसदीय पार्टीका अध्यक्षज्यूले भनेको कुरा चाहिँ कुनै तुक थिएन भन्ने कुरा हो होइन त्यो त अब त्यो बेला त उहाँले त्यसो भन्नुभयो त अनि त्यो बेला विषम परिस्थिति थियो विषम परिस्थितिमा अब बालेनजी चाहिँ तपाईँको चुनावी सरकारको प्रधानमन्त्री बन्छु के अरे बन्छु नभनेर म कार्यकारी बन्छु भनेर चाहिँ उहाँ ब्याक हुनुभयो नि त्यो ब्याक हुँदा चाहिँ अब आम जनतालाई जसरी चाहिँ तपाईँको चाहिँ बालेन कस्तो मान्छे किन बोल्दैन किन तपाईँको सरकारको नेतृत्व गर्दैन किन जवाब दिँदैन भन्ने सवालमा अहिलेको सम्मान्य प्रधानमन्त्रीलाई चाहिँ त्यो आरोप लाग्ने स्वाभाविक हो आम जनताले भनेको थियो उहाँले पनि अब त्यसमा थपिदिनु त्यो त तर अहिले त तपाईँको हर्क जिम्मेवार तपाईँको चाहिँ नेताले भन्ने कुरो नै त्यही हो तर अहिले त हर्क साम्पाङले त तपाईँको चाहिँ बालेन शाहलाई त कुनै पनि हालतमा चाहिँ खेती नसक्नु छ भन्ने कुरा आएको छ स्टाटस मार्फत त दनाक दिएको गरेर आएको छ भन्ने कुरा आएको छ नि त होइन प्रमुख प्रतिपक्षको काम के त सरकारले गलत गर्छ भनेदेखि त्यहाँ खबरदारी प्रमुख प्रतिपक्षको चाहिँ भूमिका भनेको सधैँ नै विरोध मात्र गरिरहने हो राम्रो कुरोलाई पनि विरोध गरिरहने हो तपाईँको राम्रो कुरोलाई समर्थन गर्ने हो नराम्रो कुरो गर्दैछ भनेदेखि त्यसको चाहिँ विरोध गर्ने सुकुम्बासीको सवालमा संसदीय पार्टीको चाहिँ के चाहिँ धारणा त्यो त के छ भनेदेखि सुकुम्बासीको सवालमा चाहिँ अब सुकुम्बासीको पक्षमा हो माटोको पक्षमा हो र यो देशमा घाँस बाँस कपासको चाहिँ संविधानमा नै तपाईँको चाहिँ ग्यारेन्टी भएको कुरा हो मौलिक हक अधिकारको कुरा हो त्यहाँ तपाईँको सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई हटाउनु स्वाभाविक हो राम्रो कुरा हो यहाँ त हुकुमबासीहरू पनि छन् नि त्यसको छानबिन हुनु पर्यो त्यो त छानबिन भइरहेछ तपाईँको चाहिँ सुकुम्बासी चाहिँ हट्नु भएन उसको वैकल्पिक व्यवस्था हुनु पर्यो भने छानबिन भइरहेको बेलामा चाहिँ फेरि हात हाल्ने काम र राजनीति गर्नको लागि चाहिँ संसदीय पार्टीको अध्यक्ष अगाडि सार्यो भन्ने किसिममा आएको छ नि सर होइन त्यसो पनि स्ट्याटस मार्फतबाट दिएको चाहिँ यस्तो हो नि त वास्तविक कुरो के त मिडिया ट्रायलहरू त धेरै हुन्छ त तपाईँको चाहिँ ट्रायल एन्ड एरर भइरहेको हुन्छ क्या त्यस कारणले हामीले के बुझ्नु पर्यो भने हाम्रो संस्कृति पार्टीको पनि कुरो के भनेदेखि जनताको घाँस बाँस कपासको चाहिँ तपाईँको चाहिँ उठ्ने गरेर घाँस बाँस कपासबाटै वञ्चित हुने गरेर चाहिँ
कुनै पनि कारबाहीहरू अगाडि बढ्नु हुँदैन। तर सरकारले ठिक छ छानबिन गरेर त्यसको वैकल्पिक व्यवस्था गरेर हटाउनुहोस् होइन। त्यस्तो चाहिँ तपाईँको चाहिँ जग्गा हड्डाबेको होला, तपाईँको चाहिँ आफूसँग घर जग्गा भएर सुकुम्बासीमा त जाने कमै होला। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ हटाउनु पर्यो। त्यो त तपाईँको चाहिँ अहिले त डिजिटलमा जानु पर्यो नि त। उसको कहाँ कहाँ जग्गा छ, कहाँ छ, उसको चाहिँ तपाईँको चाहिँ 3 पुस्तेभित्र हेर्नु पर्यो नि। त्यो त भइरहेको बेलामा अहिले हात हाल्ने काम चाहिँ श्रम संस्था पार्टीको अध्यक्षज्यूले गर्नुभयो भन्ने कुरा आएको छ। त्यसो होइन, तपाईँको राजनीतिक गर्यो भन्ने कुरा आएको छ। अब सरकारले भोट ब्याङ्क बनायो भन्ने कुरा आएको छ। सुकुम्बासीमाथि त एक किसिमको आतंकित नै भएको थियो त। सबै सुकुम्बासीलाई लखेट्ने रे भने। तर सुकुम्बासीलाई त तपाईँको चाहिँ कपन हो कि कुन ठाउँमा त पुरै घरै बनाएर चाहिँ हामीले राखेको छौँ भन्ने कुरा आएको छ। बालाजुतिर बिल्डिङहरू छन् भन्ने कुरा आएको छ। मापदण्डमा छ छैन त्यतिकै अब बनाइदिएर अब तपाईँको चाहिँ त्यो देखाउनको लागि मात्रै तपाईँको चाहिँ अथवा भनौँ न त्यो कच्चा खालको बनाएर भएन क्या, परिपक्व हुनु पर्यो, दीर्घकालीन हुनु पर्यो। र यो सुकुम्बासी समस्या सुकुम्बासीले अबसम्म जित्दै आएको पार्टीहरूले पनि तपाईँको चाहिँ बुझ्नु पर्यो। जग्गा काटेर दिने, सुकुम्बासीको नाममा दिने भन्ने कुरा आएको छ नि त। योजनाहरू छ भन्ने कुरा आएको छ। त्यो त ल्याउँदैछ, तपाईँको त कार्यान्वयन त भएको छैन नि त। तर त्यो योजना भइसकेपछि हामी उहाँलाई थ्याङ्क यू भनौँ। योजना ल्याउनुभन्दा अगाडि नै तपाईँहरूको संसदीय पार्टीको अध्यक्षज्यूले यसरी विरोध गर्नुको कारण के हो? त्यो नगरे त तपाईँको योजनै आउँदैन नि त, नआउन नि सक्छ नि त। त्यो पनि त कुरा बुझ्नु पर्यो नि त होइन। प्रतिपक्ष भने त सधैँ विरोध मात्रै गर्ने होइन, तपाईँको गलत गर्छ भने त्यो विरोध गर्ने, खबरदारी गर्ने हो नि त। खबर त गर्नु पर्यो नि त, मेसेजहरू त दिनु पर्यो नि त, जानकारी दिनु पर्यो नि त। होइन भने जनताले यो प्रतिपक्ष नै होइन भन्ने हुन्छ नि त। अहिलेको प्रतिपक्ष तपाईँको के भने त सम संस्कृति पार्टी हो नि। त्यो नाताले उहाँले भन्नु स्वाभाविक हो। कोही न कोही त बोल्नु पर्थ्यो होइन। उहाँले बोल्नु भयो किनभने जनप्रतिनिधि भने के त जनताको सेवक होइन। तर तपाईँहरूको संसदीय पार्टीका अध्यक्ष त उग्र भयो देखि नसक्नु भयो। बालन शाहलाई चाहिँ खुट्टा तान्नको लागि आइलाग्यो भन्ने कुरा आएको छ नि। त्यसो होइन, उहाँ तपाईँको चाहिँ झन्डै तपाईँको 2 तिहाईको नजिकको सरकारलाई खुट्टा तान्ने अनि उहाँलाई लडाएर फेरि चाहिँ आफू भन्ने त्यो होइन नि त। उहाँ सही ठाउँमा अगाडि बढ्नुहोस्। तपाईँले सही काम गर्नुभयो, देखेर जनताको लागि गर्नु भने त हामी तपाईँलाई चाहिँ समर्थनै गर्छौँ भनिरहेको छौँ त। हर्का सम्बन्ध त व्यक्तिगत सासानो कुरामा पनि अल्झियो, सासानो कुरामा पनि आइलाग्यो भन्ने कुरा आएको छ नि सर। जस्तै अब बालन शाहको चाहिँ छोरीको फोटो राखिदिने, सेयर गरिदिने, त्यसरी नै विरोध गर्ने हो त। आफ्नो पारिवारिक रूपमा चाहिँ आयो भन्ने कुरा आएको छ नि त। चौथो रूपमा गाली गरिरहेछ। तपाईँको मिडियामा धेरै किसिमको आउँछ, त्यो यथार्थ के हो एक्चुअल नबुझिकन हावाको भरमा तपाईँको चाहिँ मिडिया टाइलहरू हुन्छ नि, त्यो चाहिँ गलत हो। भएको कुरा चाहिँ के हो भन्नु न, सत्य तथ्य तपाईँले भन्नु पर्यो। र त भएको कुरो त तपाईँले चाहिँ म के भन्छु भने हर्कजीले त्यस्तो खालको हरकत गर्छ भने सेयर त गर्नु भएको छ नि त। अनि बालन शाहको छोरीको चाहिँ फोटोहरू सेयर गर्नु भएको छ। कतिपय साथीभाइको नाताले अब बालनजी र हर्कजी त साथी पनि त हो नि होइन। अस्ति तपाईँले देख्नुभयो त हातसाथ मिलाउनु हो, मोबाइल फोन नम्बरहरू चाहिँ साटासाट गर्नुभयो होइन। अनि साथी बिच चाहिँ पारिवारिक सम्बन्ध हुन्छ नि, त्यही भएर सेयर गरेको हो फोटो चाहिँ। होइन त्यो पनि हुनसक्छ। अब तपाईँको चाहिँ के भनेदेखि एउटा साथीको नाताले तपाईँको चाहिँ त्यो खालको पनि हुनसक्छ। अर्को कुरो तपाईँको कसैले सेयर पनि गरिदिएको हुन्छ। हर्कजीको त तपाईँको चाहिँ फेसबुकै ह्याक भएको थियो, त्यो हुँदा पनि तपाईँको चाहिँ अरू चाहिँ सस्पेन्ड भएको थियो, उहाँले सस्पेन्ड भएको थियो। त्यो त्यतिखेर पनि अरूबाट चाहिँ विभिन्न खालको चाहिँ हर्कजीले चाहिँ यस्तो खालको चाहिँ मिडियाबाजी गर्यो भन्ने पनि आएको थियो नि। तर तर के चाहिँ बुझ्नु भने एक्चुअल के त होइन। त्यो एक्चुअलमा सत्य र तथ्यलाई टेकेर चाहिँ तपाईँको मिडियामा आएको हो भनेदेखि अब त्यो खालको हुन्छ होइन भने त यहाँ मिडियाबाजी त धेरै हुन्छ। जस्तो कि पछिल्लो समयमा के सर, अब जस्तै हर्का साम्पाङको फेसबुक चाहिँ सस्पेन्ड हुनुभन्दा अगाडि चाहिँ हर्का साम्पाङलाई चाहिँ म चाहिँ TIA भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ एलम्बर विमानस्थल भनेर राख्ने बित्तिकै चाहिँ उहाँको चाहिँ जुन एयरपोर्ट के अरे उहाँको फेसबुक नै सस्पेन्ड भयो। के हर्का साम्पाङको अथवा चाहिँ एलम्बरले बनाएको हो त भन्ने किसिमको चाहिँ प्रश्नहरू उठिरहेको छ क्या। त्यो गलत गर्नुभएको उहाँले, गलत बोल्नु भएको। त्यो त भन्न पाइन्छ नि त, भन्ने बित्तिकै हुने हो र होइन। तपाईँको चाहिँ अब हाम्रो चाहिँ अब त्रिभुवन राजा त्रिभुवनले बनाएको एयरपोर्टले एलम्बर भनेर भनेको कारण राजा रिन्जिन दोर्जे अब रिन्जिन दोर्जे चाहिँ राख्नु भन्दैमा हुने होइन नि त। त्यो त प्रस्ताव गर्न सकिन्छ नि त। साँच्चै भन्यो भने यो देशको उहाँले त्यो चाहिँ जिस्काएको थियो। नेपालको एकीकरण गर्ने त ऐतिहासिक रूपमा त एलम्बर हो नि त, किराँती राजै हो नि त। तर पृथ्वीनारायण शाह भनिरहेको छ होइन, त्यो त पछिल्लो आधुनिक हो। एलम्बर राजा भनेको एउटा चाहिँ रिजनको एउटा जिल्लाको चाहिँ हो भन्ने कुरा गरेको छ नि सर। के हो तपाईँको चाहिँ दरबारै यहाँ गोकर्णमा हो त। इतिहासमा यो काठमाडौँमा शासन गर्ने
ऐतिहासिक राजा तपाईँको एलम्बर भनेर हामीले त पढेका हो। फेरि तपाईँले नयाँ कुरा ल्याउनु भयो। किन? एलम्बर राजाको चाहिँ दरबार यता गोकर्णमा थियो। गोकर्णमा थियो त, किराँतीहरूको चाहिँ किराँती राजाको दरबार चाहिँ गोकर्णमा। गोकर्णमा पो? गोकर्णमा। कतिपय अहिले त पूर्वमातिर भन्दा छ। उहाँहरू त यहाँ लिच्छवीले लखेर दुधकोशी पारिजानु भएको हो। पहिला सुरुमा शासन गर्ने किराँतीहरू। किराँतहरू त सबै पूर्वमा मात्र छ, पूर्व मात्र सीमित छ भन्ने कुरा गरेको छ कि छ। सुन्नु न, त्यो तपाईँको चाहिँ एउटा शासकले एउटा वंशले अर्को वंशलाई कहाँसम्म खेद्यो भने दुधकोशी पारी पुर्याइदियो। दुधकोशी वरि को थियो भन्दा लिच्छवीहरू थियो। फेरि लिच्छवीहरूलाई चाहिँ कसले चाहिँ जितेर चाहिँ लखेट्यो भन्दाखेरि मल्लले हो। फेरि मल्ललाई कसले जित्यो भन्दा शाहवंशले होइन। भनेपछि राजा एलम्बरको दरबार गोकर्णमा, काठमाडौँको गोकर्णमा थियो। किराँतीहरूको राजा दरबार चाहिँ किराँती राजवंशको चाहिँ दरबार कहाँ थियो भन्दाखेरि गोकर्णमा, काठमाडौँको गोकर्णमा होइन। यो त तपाईँले त ठुलो रहस्य खोल्नुभयो त अहिले। यो त तपाईँको चाहिँ इतिहासको विद्यार्थीहरूले त्यो राम्ररी जान्दछ। पूर्वमा मात्र सीमित हो, एउटा चाहिँ एउटा त जिल्लाको जस्तो चाहिँ एउटा राजा थियो, शासन एउटा राजा थियो भन्ने कुरा गरेको त होइन रहेछ भन्ने कुरा तपाईँले भन्नुभयो। फेरि हो, यहाँबाट काठमाडौँबाट उहाँहरू जानु, उहाँहरूले लखेटेको कारण उता पूर्व त्यो अर्थात् त्यो दुधकोशी पारी जानुभयो। जित्यो, लिच्छवीले शासन गर्न थालेपछि उहाँहरू दुधकोशी पारी जानुभयो, टिस्टासम्म जानुभयो होइन। सिक्किम भन्छ नि, सिक्किम होइन सुखिम हो। सुखिम स्वर्गको चाहिँ घर भन्नेको सिक्किम भनेको। अब किराँतीको तपाईँको लिम्बूको छोरी राजा, लिम्बू राजाको छोरी चाहिँ तपाईँको सिक्किमको राजाको छोराले बिहे गरेको थियो क्या। अनि त्यहाँदेखि लिम्बू माइतीहरूले चाहिँ सुखिम भन्दा भन्दै अहिले सिक्किम भयो। यसरी छ नि त इतिहास। राजनीति गर्नेहरूले इतिहास जान्नुपर्छ, जियो पोलिटिक्स जान्नुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध जान्नुपर्छ। भनेपछि नेपाल एकीकरणको श्रेय जस भनेको एलम्बरमा जान्छ, पृथ्वीनारायण शाह होइन। तपाईँको यहाँको विज्ञहरूलाई सोध्नुहोस् न, आधुनिक राज्य चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहले गरेको। पृथ्वीनारायण शाहलाई हामीले अपमान गर्ने होइन, सम्मान गर्ने हो। आज नेपाल र नेपाली भन्ने कुरो त तपाईँको पृथ्वीनारायण शाहले गर्दा भयो। त्योभन्दा अगाडि चाहिँ तपाईँको एलम्बरले गर्दा। तर पृथ्वीनारायण शाहले त एकीकरण गर्नुभयो, तर मनको त एकीकरण गर्न सक्नु भएन भन्ने कुरा आएको छ। यो सत्य कुरा हो। एकीकरण भयो, भावनाको एकीकरण गरेन भएन। अब भावनाको नि एकीकरण गर्नुपर्छ भन्ने हो। जस्तो तपाईँको त्यो कविहरूमा तपाईँको चाहिँ आदि कवि कसलाई चिनिन्छ भन्दा भानुभक्त आचार्यलाई। तर भानुभक्त आचार्य भन्दा पनि दिग्गज कविहरू थियो क्या। तर इतिहासमा दर चाहिँ फेरि भानुभक्त भए, श्रेय चाहिँ उसले पायो। अब तपाईँको मिलारेप्पाहरू भनेको त तपाईँको चाहिँ अब त्यत्रो हजारौँ तपाईँको चाहिँ कविताहरू श्लोकहरू लेख्ने व्यक्ति हो। भनेपछि राजा एलम्बरको चाहिँ दरबार चाहिँ गोकर्णमा थियो। अहिले पनि तपाईँ यो प्रमाण छ तपाईँसँग? त्यो त छ, नभइकन हामी बोल्ने कुरै आउँदैन। किन चाहिँ अहिले कतिपय मान्छेलाई चाहिँ सोध्नु होइन, इतिहासका प्राध्यापकहरूलाई सोध्नुहोस् किराँतीहरूको दरबार कहाँ भनेर, अनि शेर्पाको दरबार कहाँ भने तिङ्ग्री सगरमाथा माथि, सगरमाथा भन्दा माथि। भनेपछि पहिला त राजा त छुट्टै छुट्टै राजा रहेछ होइन? राजनीतिक शेर्पाको अलग्गै राजा रहेछ, तामाङको पनि अलग्गै राजा होला होइन? किराँतीको राजासम्म भेट्छ। तपाईँको छालाको चाहिँ पैसा चलाउनेहरू सार्की राजाहरू हो। यो त इतिहासको विद्यार्थीले त्यसको अध्ययन गर्दै जाँदाखेरि तपाईँको त्यो सबै कुरो पत्ता लाग्ने हो। तर इतिहासको प्राध्यापकहरूलाई सोध्नुहोस् थियो कि थिएन भनेर। त्यसो भए लामाले त्यतिकै बोले, त्यसो भए होइन, त्यसो भए श्रम संस्कृति पार्टीको अध्यक्ष हर्का साम्पाङले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल भन्दाखेरि टाउको दुखै किन भयो त? हो, यही त अब नबुझेपछि ल्याक अफ नलेज होइन। अब के बुझाएको छ, ज्ञानको अभावले गर्दा उनीहरू चाहिँ निराश भएको। राजा थिए, किराँतीहरू वंश, किराँत वंश पनि थियो भन्ने चाहिँ सबैलाई थाहा थियो। तर अब एलम्बर भन्ने पनि धेरैलाई थाहा छ। अब कति विरोधीहरूलाई अब हर्का मार्फत आउँदा चाहिँ अब त्यो टाउको दुखाइ पनि हुनसक्छ होइन। अब कतिलाई चाहिँ तपाईँको चाहिँ अब यो नस्लीय चिन्तनबाट चाहिँ गाइडेड भयो कि भन्ने कुरा पनि आउँछ। त्यसो होइन है, एकीकरणको राष्ट्र निर्माताहरूमा हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। तब न तपाईँको चाहिँ तपाईँ हामी जुन एउटा मानवतामा सबैलाई सम्मान गरेर अगाडि बढ्न सक्छ। अहिले त मान्छेहरूलाई यतिसम्म भएको छ कि एलम्बर भन्ने शब्द सुन्ने बित्तिकै घृणा लाग्ने भइरहेछ के? हामी किन त्यो भयो? 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली मात्रै होइन, हामी 100 थुङ्गा मात्रै होइन, 100 थरी फुलका हामी एउटै माला नेपाली। यो साझा फुलबारी सबैको संस्कार परम्परालाई स्वागत गर्नु पर्यो। त्यहाँ तपाईँको चाहिँ हो इतिहासको उसमा चाहिँ तपाईँको चाहिँ नेपालको निर्माण गर्ने काममा तपाईँको चाहिँ किराँती राजा एलम्बरबाट सुरुवात भएको र साँच्चैको वास्तविक पछि आधुनिक राज्य
यो नेपालको निर्माता तपाईँ पृथ्वीनारायण शाह भनेर भनिन्छ त्यसलाई पनि हामी सम्मान गर्दै हिजो अब कसको योगदान कन्ट्रिब्युसन र लिमिटेसनको कुराहरू हुन्छ यी कुरालाई त हामीले त सम्मानका साथ गर्नु पर्यो नि त अब नस्लीय चिन्तनबाट हेरिनु भएन अनि भनेपछि यो तपाईँले भन्नुभयो नि यलम्बरको अस्तित्व स्वीकार्न नसक्ने व्यक्तिहरू भनेको चाहिँ ल्याक अफ नलेज हो अब कतिले पृथ्वीनारायण अर्ध ज्ञानले गर्दा ज्ञान नभएको कारणले त पृथ्वीनारायण शाहलाई नस्वीकार्नु भनेको त्यो पनि नस्लीय चिन्तन हो अपवाद हो हैन ल्याक अफ नलेज पनि तर पृथ्वीनारायण शाह त यहाँको तामाङ राजालाई काट्यो गोले राजालाई काट्यो घले राजालाई काट्यो कारणले त हामी स्वीकार्न सक्दैनौँ भावनामा एकता छैन पृथ्वीनारायण शाहले एउटा भूगोल मात्र एकता गर्यो एकीकरण गर्यो त्यो पनि होइन त्यो पनि चाहिँ बगवास कुरा भन्ने कुरा आएको छ नि त नि तपाईँको चाहिँ कुनै पनि राज्यको निर्माण भनेको नि निर्माण गर्नु भनेको एकीकरण गर्नु भनेको नि त्यो तपाईँको पाती परेर धुपबत्ती बालेर पूजाआजा गरेर भएको छैन क्या रक्त रञ्जित तरवारबाट अथवा हात हतियारबाट मित लगाएर सिधायो भन्ने कुरा आएको छ अनि त्यो त आफ्नो आफ्नो तपाईँको राज्य लिने तरिका हुन्छ नि कसै लड्यो होला कसैले तपाईँको धार्मिकै उसमा पनि तपाईँको चाहिँ विभिन्न सिरियल हेर्नु मुभी हेर्नु फसाएर धम्की देखाएर सिधायो भन्ने कुरा आएको छ छलकपट गरेर पनि जितेकाहरू छ नि त त्यही छलकपटको कुरा हुन्छ रणनीतिको कुरा आउँछ होइन काहीँ कुटनीति प्रयोग गरेर चाहिँ जितेका छन् यो इतिहास अद्यावधि नै छन् यो संसारभरिको इतिहास हो अब हिजोको चाहिँ अब यसलाई सकारात्मक लिनुहुन्छ तपाईँ हिजो कसले के गर्यो कहाँ दमन भयो को पछाडि परे को अगाडि गयो भन्ने भन्दा नि अब चाहिँ हामी साझा फुलबारी भएर अगाडि बढ्नुपर्छ समानुपातिक ढङ्गबाट अगाडि जानुपर्छ समान सहभागिताबाट अगाडि जानुपर्छ भन्ने हो संस्कृति पार्टीको तपाईँ उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ संस्थापक उपाध्यक्ष हुनुहुन्छ त्यो भएको हैसियतले मैले चाहिँ एउटा प्रश्न चाहिँ सोध्न चाहेँ भन्नु उहाँले भन्नुभएको छ कहिलेकाहीँ चाहिँ म यलम्बरको सन्तान हो म किराँती वंशको यलम्बरको चाहिँ सन्तान हो म किन राजा नहुने म राजा बन्छु भनेको मतलब राजावादी हुनुहुन्छ हर्क सम्पाङ तपाईँको त्यो चाहिँ अध्यक्ष यो सवालमा भन्नुभएको अब तपाईँको चाहिँ अब यो गणतन्त्र मान्नुहुन्न गणतन्त्रको युगमा सबैभन्दा बेटर नै उहाँले बोलेकै छ त अहिलेको सबैभन्दा सामसिङ व्यवस्था सबैभन्दा राम्रो व्यवस्था नै गणतन्त्र हो गणतन्त्र चाहिँ जनताको गणतन्त्र हुनुपर्छ तपाईँ हामी सबैले महसुस गर्ने खालको गणतन्त्र हुनुपर्छ हिजो पार्टी र तिनका नेता र कार्यकर्ताको मात्रै गणतन्त्र जस्तो भएको थियो यो गणतन्त्र स्वीकार्नु हुन त अनि कस्तो गणतन्त्र हुनुपर्छ जनताको गणतन्त्र भनेपछि तपाईँले बुझ्नु भएन जनताको गणतन्त्र होइन र यो अहिलेको जुन व्यवस्था भएको छैन नि त अझै भएको छैन के चाहिँ हुनुपर्ने भन्नु स्पष्ट भन्नु जनताले महसुस गर्ने जनता सर्वम हुन्छ क्या तपाईँको प्रजातन्त्र भने के त अहिले सर्वभौम छैन जनता त अहिलेसम्म जनतै छ नागरिक बनिसकेको छैन नागरिक भइसकेपछि नागरिक बन्नको लागि के चाहिने के आधार चाहियो त अनि मापदण्डहरू हुन्छ त्यो विकासको फर्को हुन्छ प्रति व्यक्ति आय स्रोतको कुरा हुन्छ पर क्यापिटल इन्कमको कुराहरू आउँछन् अनि विकासको फर्कोहरू हुन्छ अनि भ्रष्टाचारदेखि लिएर चाहिँ यो विभिन्न छ नि सुशासनको कुराहरू आउँछ क्या त्यहाँ त्यो सुशासन कायम भइसकेपछि अब सुशासन भनेको वैधता जिम्मेवारी अब त्यस्तै गरेर तपाईँको पारदर्शी हो नि त उत्तरदायित्वको कुराहरू आउँछ नि त त्यो भइसकेपछि अनि तपाईँको चाहिँ सुशासनमा जान्छ सुशासन भइसकेपछि र विकासको फर्को मार्दै जाँदाखेरि विकासको छलाङ मार्दै जाँदाखेरि सबै कुरो मिल्दै गएपछि पर क्यापिटल इन्कम अथवा राष्ट्रिय तपाईँको चाहिँ आर्थिक वृद्धि हुँदै गएपछि होइन राष्ट्रिय पुँजी पनि बढ्दै गएपछि अनि के हुन्छ भन्दा राज्य कहाँ पुग्छ भन्दाखेरि तपाईँको चाहिँ सुशासनमा गएपछि नागरिक तपाईँको चाहिँ जनता चाहिँ नागरिक हुन्छ यसरी लाने हो नि त यो लाने क्रममा तपाईँको चाहिँ ट्रायल एन्ड इरर भइरहन्छ धेरै इरर आउँछ सरकारमा होस् प्रतिपक्षमा होस् अथवा जनतामा होस् यो खालको तपाईँको चुस्त दुरुस्त तन्दुरुस्त खालको सिस्टममा जानुपर्छ पछिल्लो समयमा गइसकेको छैनौँ नि अहिले तपाईँको चाहिँ अब संसद पार्टीका अध्यक्षज्यूको त हर्का वाद भनेर एउटा वादको विचारको चाहिँ एउटा चाहिँ किताब पनि आइसकेको छ के छ त्यो त्यसमा के छ यस्तो छ त्यहाँ कतिपय मान्छेले त यो त हतार लिएर आयो यो हुनै नसकिने कुरा हो बात हुनुको लागि छुट्टै चाहिन्छ भन्ने कुरा गरेको छ नि फेरोमा डाक्टर विजय मिश्रले लेख्दै हुनुहुन्छ अनि हामीले पनि हेर्यौँ अब बात बन्नलाई तपाईँको चाहिँ विभिन्न क्राइटेरियाहरू पुरा हुनुपर्छ भन्ने कुरा आएको छ एउटा पुरा हुनुपर्ने हुन्छ उहाँले 6वटा लिनु भएको छ
आगामी दिनमा यो तपाईँको चाहिँ हर्काको विचार चाहिँ हर्कावाद पनि हुन्छ भनेर ल्याउनु भएको छ। उहाँले किटनी छ त्यो हर्कैवाद भन्ने होइन नि त हो। अहिलेको सबै कुरोलाई हेर्ने भनेदेखि यो देशको हावापानी माटो सुहाउँदो मौलिक हक अधिकार भएको चाहिँ हर्कावाद हो। उहाँले तपाईँको चाहिँ प्रकृति संस्कृति र प्रविधिलाई चाहिँ संयोजन गरेर यो तिनटाको संयोजनलाई नै हर्कावाद भनिन्छ। यसलाई लगेर तपाईँको चाहिँ विकासमा जानु पर्यो। भोलि यो देश विकास भयो भने त यो तिनटा कुरोलाई जोडेर विकास भयो, जनताको जीवन स्तर उठ्यो, देशको उन्नति प्रगति समुन्नति भयो भने त हर्कावाद किन नहुने? अरू देशले पनि त अनुसरण गर्छ। राष्ट्रियबाट अन्तर्राष्ट्रिय जाने तपाईँको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ सबै जनता चाहिँ तपाईँको चाहिँ हर्काजीको विचारमा रमाउन गयो भन्दा र हर्काजीको विचारले चाहिँ तपाईँको देश विकास हुन्छ भनेदेखि किन हर्कावाद नभन्ने भन्ने सवालमा तपाईँको चाहिँ उहाँ तपाईँको लेखकले पनि राम्रो लेख्नु भएको छ होइन। त्यहाँ तपाईँको चाहिँ उहाँले तपाईँले पढ्नु भएको छ? पढेको छु। उहाँले व्यक्तिगत मनोगणन्य कुरामा लेखेको छैन नि त। त्यहाँ हर्काजीले के गर्यो त विकासको कामहरू, पानी खुवाउनेदेखि लिएर ज्येष्ठ नागरिक एउटा निश्चित ठाउँमा पानी खुवाउनु भयो उहाँले। धरानबाट उहाँले भनेको त्यही त, धरानको स्टार्ट गरेको नै धरानबाट अब नेपालभरि हुनु पर्यो। त्यही कुरो अन्तर्राष्ट्रियमा जाने बित्तिकै त बात त त्यसै भएको त। उहाँको जन्म छ कि छैन त? उहाँले 7वटा तपाईँको चाहिँ सिट जितेको छ तपाईँको प्रत्यक्ष र समानुपाती गरेर 8वटै भनौँ न, त्यो 4-5 हजार पुगेन होइन। त्यो कारणले तर अहिले समुदायमा समाजमा त पुरै तपाईँको हर्काको विचार जुन हर्कावादको चाहिँ अनुसार श्रम संस्कृति पार्टीले प्रत्येक शनिबार क्यालेन्डरमै सोमबार भनेर लेख्नु भएको छ। नेपालभरि तपाईँको चाहिँ तपाईँको प्रत्येक जिल्लामा, प्रत्येक गाउँपालिकामा, प्रत्येक तपाईँको वडामा धेरै मान्छे क्या, सबैमा नभनौँ, त्यो तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नेतृत्वमा तपाईँको चाहिँ श्रमदान भइरहेछ त। हामीले के भने 6 दिन आफ्नो लागि, पेटको लागि, 1 दिन देशको लागि, राष्ट्र र जनताको लागि। त्यो श्रमदान भनेको यस्तो दान हो, यो ठुलो दान हो, यो देश बनाउने दान होइन। यो सितिमिति हुँदैन। उपाध्यक्ष तपाईँको श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले लेख्नुभएको अथवा डाक्टर मिश्राले लेख्नुभएको होइन हर्कावाद किताबलाई लिएर अथवा त्यो विचारलाई लिएर चाहिँ अहिले नेपालमा चाहिँ विभिन्न किसिमको क्रिया र प्रतिक्रिया दिइरहेको छन्, विभिन्न किसिमको ट्रोलहरू बनाइरहेको छन्, के बनिरहेको छन् समाजमा। त्यो त प्राज्ञिक उसमा जान्छ होइन, पर्यावरण व्यक्तिहरूमा छलफल हुन्छ होइन। तपाईँको चाहिँ त्यो खालको व्यक्तित्वहरूसँग चाहिँ यो त हतार गरेर लिएर आयो भन्ने कुरा आएको छ के सर? उहाँले तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ प्राज्ञिक व्यक्तिहरूसँग छलफल गरेर के हो त कसो हो त, त्यहाँ तपाईँको चाहिँ त्यो पुस्तक लोकार्पण गर्दा पनि विभिन्न व्यक्तिहरू आउनुभएको थियो नि। तर एकछिन हजुरलाई म रोकेँ है त। हर्कावाद आउनुभन्दा अगाडि धेरै मान्छेहरूसँग चाहिँ सोधी खोजी गरेर विभिन्न प्रकारका लेखकहरूसँग चाहिँ सोधी खोजी गरेर मात्र पब्लिक गर्नुपर्छ होला नि त। हर्कावाद ल्याएपछि अनि फेरि चाहिँ तपाईँको सरसल्लाह गरेर हुन्छ त? कामनादेखि लिएर के अरे सुझाव सल्लाह कोसँग लियो त? त्यो त त्यहाँ छँदैछ त। नेपालको प्राज्ञिक ग्रुपहरूसँग अब सबैसँग त हर्कावाद ठोकुवा साथ चाहिँ आएको होइन, ठोकुवा साथ चाहिँ हर्कावादै हो भन्ने तरिकाले आएको छैन। त्यहाँ संश्लेषण विश्लेषण गर्न बाँकी नै छ होइन। त्यहाँ त तपाईँको हर्कावाद चाहिँ हुने चाहिँ आधारहरू यो हो होइन। विभिन्न आधार हुन्छ नि त बात भन्नलाई। त्यो आधारमा चाहिँ यो 6वटा आधार पुगेको छ। अझै पनि तपाईँ पुष्टि हुनको लागि गर्नको लागि त तपाईँको चाहिँ भोलि ठुलो भलम हुन्छ नि त। भोलि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको श्रम संस्कृति पार्टी त्यो हर्कावाद मार्फत बहुमत ल्यायो, 2/3 आयो, अनि भोलि चाहिँ यही कुरा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा अथवा तपाईँको विभिन्न देशमा लागू हुँदै गयो भने त यो जति तपाईँको जनसङ्ख्या बढ्दै जान्छ, जसले जति समर्थन गर्दै जान्छ, जति जनसहभागी बन्दै जान्छ नि, त्यति पपुलर भएर जान्छ र हर्कावाद भन्ने हो भन्ने कुरा त उहाँले त त्यो किताबमा नै लेख्नै भयो। तर कतिपय मान्छेले चाहिँ के भनिरहेको छ भने हर्कावाद भनेर एउटा चाहिँ किताब पब्लिक गर्नु र श्रम संस्कृति पार्क भनेर त्यहाँ चाहिँ कुनै पनि मान्छे देहावसान भएपछि, निधन भएपछि चाहिँ बनाउनु पर्ने शालिग जिउँदो हुँदै शालिग बनाएर चाहिँ त्यहाँ खडा गरियो भन्ने किसिमको चाहिँ विभिन्न किसिमको आएको छ नि त। सुन्नु न, उहाँले बनाएको होइन, मूर्तिकारले उहाँलाई राम्रो लाग्यो बनाएर राखिदियो। उहाँले मेरो शालिग हुनुपर्छ, मेरो यो हुनुपर्छ भन्ने होइन नि त। तर उहाँ त श्रम संस्कृति पार्कभित्र बात भयो, लेनिनवाद भयो, माओवाद भयो होइन, विभिन्न बातहरू थियो क्या। त्यो बातहरूले काम गरेन। अब यो बातमा जाउँ है, यसले चाहिँ काम गर्न सक्छ भनेर अहिले टाइल एन्ड एररको रूपमा ल्याएको। तर पार्कभित्र भएको आफ्नो त्यो मूर्ति पनि हेर्नका लागि उहाँ जानुभएको छ नि सर?
त्यो त हेर्नै नमिल्ने अथवा चाहिँ आफू जिउँदो हुँदै आफ्नो चाहिँ मूर्ति हेर्न जाने हो त त्यो त ट्रोल बनायो मान्छेले होइन तपाईँले फोटो खिच्नु भयो अनि तपाईँले चाहिँ फोटै नहेर्ने त मेरो फोटो कस्तो रहेछ भनेर हेर्नु नमिल्ने तर मूर्ति हेर्नै जानुभयो भन्ने कुरा आएको छ क्या उहाँले त्यतातिर नजानुहोस् न यो भनेको नर्मल कुरा हो हामीले सबैलाई थाहा छ शालिग बन्ने भनेको मृत्यु प्रख्यात हो यसलाई त स्टोन भयो भन्ने कुरो गरेको छ के सर मान्छेले स्टोन गर्यो भन्ने कुरा आएको छ होइन त्यो होइन मूर्तिकारले उसलाई मन परेर हर्काजीको चाहिँ काम कर्तव्य र त्यो उहाँको इमान्दारी सबै कुरो मन पराएर चाहिँ मूर्ति बनाएर त्यहाँ राखेको हो नि त त्यसमा त कुनै आपत्ति भएन अनि त्यहाँदेखि अब बनायो मेरो मूर्ति कस्तो बनाएछ भन्ने कौलताल त हुन्छ नि मेरो फोटो कस्तो आएछ तपाईँ भिडियोमा चाहिँ तपाईँको बोल्दै हुनुहुन्छ होइन कुनै तपाईँको चाहिँ सिरियल गर्दै हुनुहुन्छ नि कस्तो आएछ भनेर हेर्नुहुन्न र अनि मरेपछि हेर्ने हो र मरेपछि त देख्दैन यी आदि कुरा हुन्छ नि यो साइन्टिफिक हुनु पर्यो तर कतिपय मान्छेले के भनेको छ भने नेपालको इतिहासमा पहिलो पटक हो हर्का साम्पाङ आफू हुँदै जीवित हुँदै उहाँको शालिग उहाँले हेर्न जानुभयो उहाँको जिउँदो हुँदै शालिग बनाइयो भनेर भनेको छ क्या मान्छेले व्यङ्ग्य गरेको छ इतिहासै रचेछ त हो कि होइन त्यो राम्रो कुरा हो त्यो मरेपछि देखिन्छ त आफ्नो शालिग कसैले मरिसकेको मान्छेले मेरो शालिग बनेछ जस्तो लक्ष्मीप्रसाद देवकोटा महाकवि होइन तर बन्नुपर्ने चाहिँ जीवित नहुँदा बन्नुपर्ने हो नि सर होइन र धेरैको शालिगहरू छन् अनि उहाँहरू मरेर बनाएको छ क्या जिउँदैमा बनाएको छैन क्या होला एक दुईजनाको बनेको होला अपवादमा अनि त्यो तपाईँको चाहिँ अब आफ्नो शालिग कसैले चाहिँ मन परेर बनाएर त्यहाँ राखिदिएछ भनेदेखि सार्वजनिक ठाउँमा राखिदिएछ संरक्षण गरेको छ भने त्यो हेर्न जानु एउटा भाग्यमानी मात्रै भाग्यमानीले मात्रै पाउँछ क्या त्यस कारणले गर्दा उहाँ भाग्यमानी हुनुहुन्छ अब भन्नुहोस् न अब श्रम संस्था पार्टी अबको मरेर तपाईँको सम्मान गर्नुभन्दा मेरो चाहिँ भनाइ के भन्दाखेरि जसले यो पितृहरूलाई गर्नुहुन्छ नि मरिसकेपछि फलफुल चढाउने दुनियाँ गर्ने बरु जिउँदो हुँदाखेरि 1 किलो स्याउ लगिदेऊ अथवा बुवा आमा अथवा को छ नि मृत्यु हुनुभन्दा अगाडि मर्नुभन्दा अगाडि उसले चाहेको सानो कुराहरू यसो पुर्याइदेऊ न उसको इच्छा पुरा गर्नु चाहिँ सबैभन्दा राम्रो मरेर दिनु तपाईँको ठुल्ठुलो दान गर्नु त्यो राम्रो होइन अब श्रमिकै हुँदा चाहिँ खुसी बनाउनु हो मेरो चाहिँ भनाइ थियो अब श्रम संस्था पार्टी कसरी अगाडि बढ्नुहुन्छ बढ्छ अब जसरी हिजो बढाएको थियो त नयाँ हो अब हाम्रो त धेरै काम छ तपाईँको प्रदेशदेखि दार्चुलामा पुल बन्यो तपाईँहरूको पुलदेखि के अरे जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर पालिकादेखि लिएर वडादेखि लिएर टोल कमिटीसम्म बनाउनु पर्ने हुन्छ अब पुल त निर्माण धेरै भइरहेको छ त हाम्रो संवाददाताहरू गइरहनु भएको छ भनिरहनु भएको छ अहरात्र रूपमा चाहिँ खटिरहनु भएको छ होइन उहाँ पानी झारी नभनिकन खाना सुत्ने पनि व्यवस्था चाहिँ अलिक अप्ठ्यारै हुँदा पनि होइन त्यस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ परिश्रम गरेर बनाइरहेछ त्यो थोरै श्रम संस्कृति पार्टीको लागि हो र त्यो हर्काजीको लागि हो र देवराज लामाको लागि हो र होइन नि त्यो त त्यहाँको स्थानीयको लागि हो नि त अथवा देश र जनताको लागि हो नि त होइन त्यो बनाउनु त राम्रो हो त उत्पादनमा जानु भनेको राम्रो हो अब श्रमलाई उत्पादनमा जोड्नुपर्छ उत्पादनबाट चाहिँ तपाईँको उद्योग धन्दा खोल्नुपर्छ उद्योग धन्दा खोलिसकेपछि ठुल्ठुलो कल कारखाना खोलेपछि तपाईँको बेरोजगार पनि त घट्छ नि त यहाँ आम्दानी हुन्छ यहीँ नेपालमा बस्छ अहिले हाम्रो त तपाईँको चाहिँ हजारौँ भाइ बहिनी त तपाईँको विदेश गइरहेको छ नि त अहिले त्यहाँ तपाईँको चाहिँ महिनामा केही नभने 2-4 वटा चाहिँ तपाईँको चाहिँ लास बनेर बक्सामा प्याक भएर आएको छ यो दुःखदायी कुरा हुन् यिनलाई तपाईँको चाहिँ मध्यनजर गरेर यो सरकारले पनि यहीँ नै केही गर्न तपाईँको चाहिँ एउटा वातावरण बनाउनु पर्यो उचित वातावरण बनाउनु पर्यो कानुनी झन्झट हटाउनु पर्यो सानो एउटा उद्योग खोल्नलाई पनि कतिसम्म चाहिँ तपाईँको चाहिँ कानुनी झन्झट छ भएन नि मुद्दा हालिदिन्छ उहाँ तारिक धाउनु पर्ने हुन्छ समय पनि खेर तपाईँको पैसा पनि खेर तपाईँको पैसा पनि भनौँ न उमेर पनि खेर जान्छ नि त अनि त्यो कारण यो सबै कुरो छोडेर आँखा चिम गरेर तपाईँको विदेश गइरहेछ अब पैसा हुने त अब राम्रै ठाउँ जाला नहुने त तपाईँको साउको चाहिँ ऋण काटेर अब ऊ बाँचेर आयो भने त ठिकै छ मरिहाल्यो भने त त्यो ऋणले गर्दा उसको चाहिँ घर खेत सबै जान्छ त सुकुम्बासीमा परिणत हुन्छ नि सडकमा आउनुपर्ने हुन्छ यो दर्दनाक कथालाई हाम्रो प्रत्येक सरकारले प्रत्येक जनप्रतिनिधिले बुझ्नुपर्छ र आत्मसात गर्नु पर्यो म नै हुँ भन्ने सम्झिनु पर्यो हर्काको भने के भनेदेखि कम्तीमा 753 पालिकामा हर्का जस्तो जन्मियोस् म जस्तै जन्मियोस् न म
मै बन्नुपर्छ भन्ने छैन, म जस्तो जन्मियोस् र प्रत्येक जनप्रतिनिधि हर्का जस्तो भयो भने त तपाईँको त देश त बनिगयो त। अब बालेनजीले पनि अहिले गर्दै हुनुहुन्छ, हतार नगर्नुहोस्, तर हतार नगर्नुहोस् भनेर सुतेर बस्ने पनि त होइन नि। क्रमिक रूपमा गर्नु पर्यो, नियम कानुन बनाउँदै पारित गर्दै संविधान संशोधन गर्दाखेरि के गर्नुपर्ने विज्ञ टोलीलाई बोलाएर होइन कानुनी तपाईँको चाहिँ परामर्श गरेर अगाडि बढ्नु पर्यो। हस् नमस्कार यहाँलाई, उहाँलाई पनि त गाह्रो छ। हस् नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको च्यानलबाट जति पनि देश विदेशबाट हेरिरहनु भएका बुवा आमा दाजुभाइ दिदीबहिनी तथा श्रमदाता, त्यसै गरेर तपाईँको हामीलाई तपाईँको श्रमदानमा तपाईँको चाहिँ खाजाको लागि चाहिँ पैसा पठाइदिनु हुने, पुल निर्माणको लागि पैसा पठाइदिनु हुने, ज्येष्ठ नागरिक पाकदेखि लिएर धेरैवटा त तपाईँको चाहिँ पाकहरू अथवा भनौँ न हाम्रो चाहिँ तपाईँको चाहिँ सामाजिक काम गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। सम्पूर्णलाई मेरो चाहिँ मुडी धन्यवाद छ। हस् नमस्कार।